ओके योहरु वा पार्टिकल नो पार्टिकलहरु पढ्नु भयो होला हैन मोतोहरु भयो नान्साई देशका भन्ने खालको क्वेशनहरु छ हैन तपाई कति वर्ष हुनुभयो नाम के हो बर्थडे कहिले हो यस्तो खालको कुराहरु छ हैन यो भन्दा पछाडी जिको सेउ खाइ छ सेल्फ इन्ट्रोडक्सन पढियो हामीले हैन आफ्नो नाम भन्ने डेट अफ बर्थ भन्ने अथवा एज भन्ने अनि म यहाँ बस्छु भन्ने त्यो भन्दा पछाडीबाट म यसको स्टुडेन्ट हुँ भन्ने अनि भेटेर खुसी लाग्यो भन्ने यो कुराहरु तपाईहरुले पढ्नु भयो होला हैन हजुर सर अर्को भनेको फुल स्टप कमाहरु भनेको यो जेनरली चाहिदैन हैन यो पनि सेल्फ इन्ट्रोडक्सन भयो यो भयो ग्रीटिङहरु है यो ग्रीटिङहरु हेर्नुस् त एकपटक अरु बेलामा पनि चाहिन्छ यो ग्रीटिङहरुमा है ओहायो गोजाइमास कोनिचिवा कोनबानवा अनि ओयासुमिनासाई सायोनारा सुमिमासेन गोमेननासाई मोइचिदो ओनेगाइसिमास ओनेगाइसिमास सिचुरेइसिमास अथवा सिचुरेइसिमास्ता ओत्सुकारे सामादेस्ता है अनि खेर ओइसासिबुरी देश ओ गेंकी देशका हाई ओखागे सामादे गेंकी देश दोमो आरिगातो गोजाइमास गोजाइमास्ता दोमो आरिगातो दोमो दोमो है आरिगातो इए दोइतासिमास्ते इए भयो हैन अनि दोजो योरोशिको ओनेगाइसिमास इए कोचिराकोसो इत्तेइरास्याई इत्तेमाइरिमास अथवा इत्तेकिमास तादाइमा योहरु छ हैन योहरु एकपटक आफैले एकपटक पढ्नुस् त सुइँ पढ्नुस् त आवाज निकालेर पढ्नुस् है सबैले माइक अन गर्दामा हुन्छ तर पढ्न चाहिँ सबैले पढ्नुस् है हिरागाना काताकाना आउँदैन भनेदेखि जसरी हुन्छ आउने बनाउनुस् है ओके पढ्नुस् ए कसैको छुटेको कोनिचिवा konnichiwa konbanwa sayonara konbanwa oyasu sayonara sumimasen gomennasai moichi onegaishimasu sichureishimashita otsukare samades ohisai Otsukare samandeshita Hisashiburi desu ne Ugenki desu ka Okage desu Okage samade genki desu Domo arigatou gozaimasu Domo arigatou gozaimasu Domo arigatou arigatou gozaimasu Domo arigatou gozaimasu Samadeshita tsukete kudasai. Oki o tsukete kudasai. Odaizimi. Gambarimasu. Gozaimasu. Omedetou gozaimasu. Ganbatte kudasai. Hai, ganbarimasu. Kekkon nanjiyo
Nanjiori. Gokaku. Fura. Fugokaku. Jobi. के सिताउनु भयो अलमोस्ट सिताउनु भयो होला है नबुझ्नु भएको कुनै छ भन्नुस् त कुनै नबुझ्नु भएको अप्ठ्यारो लागेको त्यस्तो केही भयो भने भन्नुस् है यो मौई चिदो भन्ने चाहिँ के हो सर कति नम्बरको भन्नुस् त 8 नम्बर 8 को Once again, please. One time, please. Once again, please. Once again, Mouchito onegaishimasu. Moi chito onegaishimasu. Once more, please. Onegaishimasu, please. यो भनेको नि तपाईहरुलाई यदि एकैछिन पक्नुस् ल एउटा कुरा म भन्छु यो कुरा ध्यान दिएर सुन्नुस् ल भोलिको दिनमा अरु कुनै इन्टरभ्युहरु तपाईहरुको पार्ट टाइमको इन्टरभ्यु देखि लिएर त्यो ठाउँहरुमा एकदमै धेरै चाहिने कुरा हो यो 8 नम्बरको भर्खरै सोध्नु भयो कसले सोध्नु भयो हैन मोइचिदो ओनेगाइसिमास भनेको है मानौ कि तपाईहरुले जापानिजले क्वेशन सोध्ने बेलामा इन्टरभ्युमा जानु भयो क्वेशन सोध्यो केही पनि बुझ्नु भएन कसले बोल्दै हुनुहुन्छ म बोल्ने बेलामा नबोल्नुस् है बुझ्नु भएन है बुझ्नु भएन भने देखिबाट नि चुप लागेर बस्ने अथवा वाकारीमासेन भन्ने यो काम गर्नु हुँदैन है सुमिमासेन मोइचिदो ओनेगाइसिमास भन्नुपर्छ है एक्सक्युज मी वन्स अगेन प्लिज अथवा वन्स मोर प्लिज भनेर भन्नुपर्छ यो भन्दामा के हुन्छ भने नि सम्भावना के हुन्छ भने नि यसलाई क्वेशन नै अर्कै सोधिदिन पनि सक्छ उसले हामीले नबुझ्ने वर्डहरु पहिला युज गरेको खण्डमा पछि जेनरलाइज गरेर सामान्य वर्डहरु प्रयोग गरेर भनिदिन पनि सक्छ है सुरुमा नै बुझ्दिन अथवा आउँदैन थाहा छैन भन्नुभन्दा पहिला यो एकपटक भनेर ट्राई गरेर हेर्ने है सजिलो खालको अरु कुनै कुरा सोध्यो भने देखिबाट हामीलाई के हुन्छ फाइदा हुन्छ ओके यो वर्ड एकदमै काम लाग्छ है सुमिमासेन मोइचिदो ओनेगाइसिमास ओके सेन्सेई भन्नु न प्लिज यो विस्तारै भन्नलाई चाहिँ युक्कुरी ओनेगाइसिमास के भन्छ हैन युक्कुरी ओनेगाइसिमास भन्छ लेखिदिऊ पक्नुस् यो त भाग्छ नि त अझै त्यसलाई राम्रोसँग बनाइदिन्छु ल यो चाहिँ यो फ्रेज चाहिँ याद गर्नुस् ल सुमिमासेन मोचोतो युक्कुरी सितेकुरे मासेन का सुमिमासेन मोचोतो युक्कुरी सितेकुरे मासेन का अथवा मौसुकोसी पनि बनाउन सकिन्छ है चोत्तोको ठाउँमा ओक्नुस् है सुमिमासेन मौचोत्तो युक्कुरी सित्ते इतादाके मासेन का अथवा मौचोत्तो युक्कुरी सित्ते इतादाके मासेन का सित्ते कुरे मासेन का यो गरेर भन्न सकिन्छ है
युक्कुरी भनेको स्लोली भनेको है। ओके, यसमा केही छैन अरु। अनि यो काम गर्ने ठाउँमा यो फ्रिक्वेन्टली प्रयोग गर्छ है। गाम्बाते कुदासाई भनेको है। गाम्बाते कुदासाई भनेको मेहनत गर्नुहोस् भनेको है। यो ठाउँमा हाई गाम्बारी मास भनेर रिप्लाई गरिन्छ। ओके, यो गो खाकु फुगो खाकु भनेको पास भयो फेल भयो है। यिनीहरू नै छ। केही छ भन्नुस् त? छैन? अर्को स्लाइडतिर जाउँ। सर लेखेको कुरा के भन्नुभएको? सुमिमासेन पछि म चोत्त युक्कुरी सित्ते कुरे मासेन का भनेको यो भाइसेन त्यो भने के थोरै बिस्तारै गरिदिनु हुन्न र भनेको। भयो? भाइसेन ओके, यो भयो पार्टिकलहरू हैन। तो नो या मो दे पार्टिकलहरू पढ्यो हैन। अनि अर्को भनेको जिन भयो, गो भयो, यो सेई भयो, अनि रेउरी भयो। योहरू पढ्नु भएको छ होला है। जिन भनेको नागरिक भयो। कुनै देशको नाम भएर गो भयो भने त्यो देशको भाषा भयो। कुनै कम्युनिटीको नाम भएर गो भयो भने त्यो कम्युनिटीको भाषा भयो। कुनै देशको नाम भएर सेई भयो भने त्यो देशमा बनेको भन्ने कुरा भयो। कुनै देशको नाम भएर रेउरी भयो भनेदेखिबाट त्यो देशको परिकार भयो। कुनै कम्युनिटीको नाम भएर रेउरी भयो भने त्यो कम्युनिटीको परिकार भयो। जस्तै कि नेपारू जिन, निहोन जिन, इन्दो जिन भनेर अगाडिपट्टि देशको नाम आएर जिन भयो भने त्यो देशको नागरिक रहेछ। हामी सबै के भयो? नेपारू जिन है, नेप्लिज भयो है। अर्को देशको नामको पछाडिपट्टि गो भयो भने त्यो देशको भाषा हुँदो रहेछ है। जस्तै कि निहोन भनेको जापान भयो। निहोङ्गो भन्यो भने जापानिज ल्याङ्ग्वेज है। अनि एइगो भन्यो भने अमेरिकन अथवा इङ्ग्लिस। ओके, इन्दोगो भन्यो भने इन्डियन अथवा हिन्दी। चिउगोकु गो भन्यो भने चाइनिज। खाङकोकु गो भन्यो भने कोरियन। यस्तो हुँदै जान्छ। ओके, कुनै कम्युनिटीको नाम भएर गो भयो भने त्यो कम्युनिटीको भाषा भयो। जस्तै कि नेवारू गो, नेवारी भाषा। ओके, लिम्बू गो, लिम्बूको भाषा। यस्तो गरेर जाने भयो है। अर्को सेई भनेको हजुर यो जस्तै हामीले लेख्दाखेरि छ नि, हामीले अब हिरागाना र कातागाना त अब अहिले अलिअलि अक्षर चिन्ने अब लेख्न सक्ने भएको छौँ हैन सेन्सेई। अनि जस्तै अब यो कुनै पनि वर्डहरू लेख्दाखेरि हिरागाना र कातागानालाई मिक्स गरेर लेख्न सकिने कि नसकिने भन्ने कुरो चाहिँ कस्तो छ? सकिँदैन। हिरागानाको हिरागानामै लेख्नुपर्छ, काताकानाको काताकानामै लेख्नुपर्छ है। मिक्स भयो भने त बिग्रिहाल्यो नि, बर्बाद भयो। जस्तै अब यहाँ जस्तै अब यो जस्तो यहाँ छ नि अब कन्ट्री नेम मेड इनको ठाउँमा अब नेपारू लेख्दाखेरि त हामीले काताकानाबाटै लेख्नुपर्छ। अनि सेई लेख्दाखेरि चाहिँ हामीले अब हिरागानाबाट लेख्नुपर्ने भयो। अब यो लेख्दाखेरि यसरी यो कम्बाइन वर्डहरू चाहिँ यसरी चाहिँ लेख्न मिल्ने कि कम्बाइन? त्यो वर्ड कम्बाइन भएन। तपाईले अलिकति फरक बुझ्नु भयो। नेपारू भनेको छुट्टै वर्ड हो, नेपाल हो। गो भनेको ल्याङ्ग्वेज हो, छुट्टै हो। हैन, यो सेई मेड इन नेपाल भन्नु खोजेको होइन। यहाँ म लेख्छु, पक्नुस् है। तपाईले भन्न खोज्नु भएको मैले बुझेँ। ओके, यहाँनिर नेपारू भयो हो। यो भन्दा पछाडि तपाईले यो गो को कुरा गर्नुभयो हो। हजुर। यसमा भएको नेपाल वर्ड छुट्टै वर्ड हो हैन। अनि यो गो भन्ने वर्ड छुट्टै वर्ड हो। यो दुईटालाई मिसिए पछाडि बल्ल नेप्लिज हुने हो। तर यिनीहरू छुट्टा छुट्टै नै हुन्, एउटै होइन। ओके, कुनै यस्तो कुनै एक्सेप्सनहरु के यस्तो हुन्छ कि यो नियमै हो कि अलग अलग? मलाई एउटा चाहिँ थाहा छ है। एउटा थाहा छ है मलाई। हजुर जस्तै कि एउटा छ कि खेसी गोमु भन्ने छ। खेसी अनि गोमु
यहाँनिर हुन्छ है खान्जी लेखेँ ल सरी है खान्जी भयो यो चाहिँ के को खान्जी हो है ओके ओके केही छैन यो के को खान्जी हो मैले भने नि है खेसी गोमु भनेको चाहिँ इरेजर हो के रबर हो यसलाई चाहिँ यो खेसीमास भनेको चाहिँ मेट्नु भन्ने मिनिङ राख्छ गोमु भनेको चाहिँ रबर भन्ने मिनिङ राख्छ के यो दुईवटा पनि फरक फरक हो हुनको लागि तर इरेजर भन्ने बेलामा यो दुईवटा एकै ठाउँमा आउँछ ओके यो भन्दा बाहेक जेनरली दुईवटा वर्ड दुईवटा के अरे हिरागाना र काताकाना मिसिएर आउँदैन अझै म तपाईँलाई एउटा राम्रोसँगले एक्सप्लेन गरिदिन्छु पक्नुहोस् है हिरागाना केमा प्रयोग हुन्छ लोकल ल्याङ्ग्वेज लेख्नको लागि है जापानिज नामहरू जापानिज वर्डहरू होइन यो होइन अथवा अरू कुनै कुराहरू है जुन चाहिँ फ्रिक्वेन्टली उनीहरूले पनि सुनिरहेको अथवा युज गरिरहेको कुराहरू छ भनेदेखिबाट नि त्यो चाहिँ रुल अनुसार नै लेखिन्छ जस्तै कि हेर्नुहोस् है कोही लेख्नु पर्यो भनेदेखिबाट यो भनेको कफी हो है कोही यो यसमा दुईवटा ड्यासको प्रयोग हुन्छ पक्नुहोस् है को ड्यास अनि हि फेरि ड्यास है यसमा चाहिँ दुईवटा ड्यासहरूको प्रयोग हुन्छ यो भनेको जापानमा कमनली प्रयोग हुने कुरा हो त्यो हुनाले यसमा यो स्टुडेन्टहरूले लेख्ने बेलामा नि यो ड्यास मात्र लेखेनन् भने पनि बिग्रिएको मानिन्छ कि यसलाई जस्तै कि अब हामीले आफ्नो टिपिकल कुराहरू लेख्नु पर्यो मानौ कि कसैले एउटा नाम लेख्नु पर्यो यहाँनिर कसको नाम लेखौँ भन्दा पशुपति ओके पशुपति भन्ने नाम छ है मैले एकजना साथीको देखेँ है हेर्नुहोस् है अब यसलाई पासुपातेई यो भनेर लेख्न पनि यो भनेर लेख्न पनि पाइयो अब अर्को तरिकाले लेख्न सकिन्छ हेर्नुहोस् है पासु मात्र बनाउन पनि सकियो आफ्नो नाम हो जसरी पनि लेख्न सक्यो जुन कुराहरू कमनली उनीहरूले युज गर्छ नि त्यो कुराहरू त्यसरी गर्यो भने मात्र बुझ्छन् उनीहरूले होइन आफ्नो नामदेखि लिएर आफ्नो कुराहरू हुन्छ नि जुन चाहिँ कमन होइन त्यो कुराहरूलाई भनेको वेबाट लेख्न प्रेजेन्ट गर्न पनि सक्यो तर एकपटक लेख्ने बेलामा एक थरी अर्को पटक लेख्ने बेलामा अर्को थरी लेख्न पाउनु ओके जस्तै सर भनेर लेख्न पनि सक्नुभयो हा बा ना भनेर लेख्न पनि सक्नुभयो ओके सर मैले बुझिन तपाईको साउन्ड नै आएन पक्नुहोस् है पहिला तपाईँ कसले चाहिँ भन्दै हुन्छ भावना नै बोल्दै हुनुहुन्छ है ओके हेर्नुहोस् है यस्तो हुन्छ यो जुन चाहिँ हामीहरूको उनीहरूले रुल अनुसारले जुन कुराहरू बनाएको हुन्छ नि त्यसलाई भनेको उनीहरूले जसरी लेख्छन् त्यस्तै गरेर पढेर त्यस्तै गरेर लेख्नुपर्छ होइन हामीहरूले आफ्नो नामहरू भनेको आफ्नो फ्रिडमले जुनसुकै तरिकाले पनि लेख्न सक्छौँ जस्तै कि तपाईँको नाम भावना भयो होइन बा ओ ना भनेर यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँले आफ्नो नाम होइन अर्को भनेको बाबाना भनेर यसरी पनि लेख्न सक्नुहुन्छ यो जसरी लेखे पनि मिस्टेक भने हुँदैन तर एकपटक एक थरी अर्को पटक अर्को थरी बनाउन भने पाउनुहुन्न भनेको यति हो कुरा अब यो सेई भनेको चाहिँ यो देशमा बनेको भन्ने कुरा भयो है जस्तै कि निहोन सेई भन्यो भने मेड इन जापान नेपारू सेई भन्यो भने मेड इन नेपाल चिउगोकु सेई भन्यो भने मेड इन चाइना यसरी हुँदै जाने भयो है अगाडिपट्टि देशको नाम अनि सेई ओके अब कुनै देशको नाम आएर रेउरी आयो भने त्यो देशको परिकार रहेछ अथवा त्यो देशको डिस रहेछ भन्ने बुझिन्छ निहोन रेउरी नेपारू रेउरी इन्दो रेउरी चिउगोकु रेउरी खाङकोकु रेउरी यस्तै गरेर अगाडिपट्टि देशको नाम पछाडिपट्टि रेउरी भयो भने त्यो देशको परिकार अथवा कुनै कम्युनिटीको नाम भएर रेउरी भयो भने त्यो कम्युनिटीको परिकार रहेछ भन्ने बुझिन्छ जस्तै कि नेवारू रेउरी भन्यो भने नेवारी खाना थकाली रेउरी भन्यो भने थकाली खाना यसरी बुझिन्छ रेउरी ठिक छ अर्को भनेको तपाईहरुले पढ्नु भएको सेन्टेन्स प्याटर्नहरु भनेको यही नै होला है सब्जेक्ट प्लस वा प्लस नाम देशका बनायो भने यो के हो
हैन सब्जेक्ट प्लस वा अथवा नाउन अथवा प्रोफेसन लगाएर देश लगायो भने वातासी वा रामदेश अथवा वातासी वा खाइस्याइन देश यस्तै खालको सेन्टेन्सहरु सिकिरहनु भएको छ होला है ओके ए कोरे सोरे आरेहरु पढ्नु भयो कोरे सोरे आरे कोनु सोनो आनो कोचिरा सोचिरा आचिराहरु पढ्नु भयो हजुर सर युजमा त गरेको हो ए युज मात्र गर्नु भयो कोरे सोरे आरेको मिनिङहरु त पढ्नु भयो नि हैन हजुर हजुर सर पढेको ओके ए कोरे सोरे आरे भन्दा पछाडीपट्टि जहिले पनि वा पार्टिकल आउँछ यो कुरा भने याद गर्नुस् है अनि कोनो सोनो आनो भन्दा पछाडीपट्टि जहिले पनि नाउन आउँछ ए सरी यहाँनेर कोनो त छैन हैन सब्जेक्ट छ सब्जेक्टको ठाउँमा कोनो सोनो आनो भन्दा पछाडीपट्टि जहिले पनि नाउन आउँछ अनि मात्र वा पार्टिकल आउँछ यो कुरा भने याद गर्नुस् है कोनो सोनो आनो भन्दा पछाडीपट्टि नाउन आउँछ अनि मात्र वा पार्टिकल आउँछ कोरे सोरे आरे भन्दा पछाडीपट्टि सिधै नै प्लस वा पार्टिकल ओके ओके अर्को आरिमास र इमासको बारेमा पढ्नु भयो छ भन्ने कुराहरु कसकोबाट डिस्टर्ब आइरहेको है अर्को एउटा आरिमास र इमास भनेको पढ्नु भयो होला है आरिमास भनेको छ भयो इमास भनेको पनि छ भयो आरिमास भनेको नन लिभिङलाई मात्र प्रयोग हुन्छ इमास भनेको लिभिङलाई प्रयोग हुन्छ ओके यो कुराहरु पढ्नु भयो हैन अर्को है आरिमासिता इमास सर यो नन लिभिङ थिङ्समा जुन आरिमास युज गर्छौं नि हामी यो हामीले खासमा ट्रीज र प्लान्ट्सहरु त हुन त लिभिङ थिङ्स हो तर यो यसमा त आरिमास नै युज हुने रहेछ नि त है आरिमास नै युज हुन्छ ए जेनेरली कस्तो भन्दामा जनावरहरु र हैन अनि खेर उयो के रे मान्छेहरुमा चाहिँ इमास प्रयोग गर्छौं हैन हामीले जेनरली नेपालीमा पनि त्यही नै त हो नि त्यहाँ रुख हुनुहुन्छ भनेर त भन्दैनौ नि रुख छ भन्छौं हैन अनि खेर राम भन्यो भने हुनुहुन्छ भनेर भन्छौं अझै हामीले त बिगारेर राम छ पनि बनाइदिन्छौं है यहाँ चाहिँ कस्तो भन्दामा यो ठाउँमा नि कतिपय कन्ट्रोभर्सीको कुराहरु छ हैन अब जापानिजहरुले नै पनि घडी चलिरहेको छ भन्दामा उगैते इमास बनाइदिन्छ यस्तो खालको कुराहरु छ तर हामीले बुझ्ने भनेको ब्रोड रेन्जमा भन्नु पर्दामा आरिमास भनेको नन लिभिङलाई इमास भनेको लिभिङलाई भनेर बुझ्ने ओके अनि अर्को पास्टहरु छ है आरिमासिता इमासिता भनेको पास्ट भयो है थियो भन्ने कुराहरु भयो है यो कुराहरु पनि पढ्नु भयो होला है अर्को भनेको प्लेस इन्डिकेटर्सहरु पढ्नु भयो माथि तल दायाँ बायाँ बाहिर भित्र योहरु पढ्नु भयो हो सब पढेको यो चाहिँ एकदम धेरै चाहिन्छ है तपाईहरुलाई यो भनेको जापान बस्ने बेलासम्म पुरै टाइममा चाहिन्छ है उए सीता नाका सोतो माए उसिरो मिगी हिदारी तोकु चिकाकु अनि आइदा मन्नाका मावारी सोबा योको तोनारी हिगासी निसी मिनामी किता ओके यो भनेको यो सम्भवतः भन्नुभयो होला है नाउन प्लस नि भयो भने देखिबाट प्लेस इन्डिकेटर हुन्छ भनेर भन्नुभयो यसले चाहिँ प्लेस नै बुझाउँछ है नाउन प्लस नि जस्तै कि टेबुरुनी भन्यो भने टेबलमा भन्ने बुझाउँछ ओके यो भनेको लिभिङ थिङ्सको
लिभिङको कुराहरू लिभिङको कुराहरू भयो है। मो भनेको पनि दुईवटा सेन्टेन्सहरूलाई फलो गरेर भन्ने बेलामा मो पढ्नु भयो है। ओके अर्को पनि त्यही नै छ, नीको प्रयोगहरू छ हैन। नी आरिमास इमास त्यही नै छ। एड्जेक्टिभहरू एड्जेक्टिभहरू पढ्नु भयो है। ई केओसी र ना केओसीहरू पढ्नु भयो हैन। पढेन सर इक्वेसी नि त पढ्नु भएन। एक चाहिँ ओडहरू पढ्या हो, तर इक्वेसी अलिअलि ओडहरू मात्र पढ्या। सेन्टेन्समा एउटा दुईटा युज गरेको हो। ओके ओके ठिकै छ ठिकै छ। ई एड्जेक्टिभ र ना एड्जेक्टिभको कतिवटा जति वर्डहरू पढ्नु भयो भन्नुहोस् त। सर क्लासमै त यतिवटै चाहिँ वर्डहरू भने त्यही दुई ओके, तीनवटा लेखाउनु मात्रै। भएन, वर्डहरू लेखाउनु भएन। लेखाउनु अलिअलि युनिभर्सिटीहरू गएको चाहिँहरू स्कुलहरू यिनीहरू चाहिँ वर्डहरू लेखाउनु भयो। त्यो एड्जेक्टिभको लेखाउनु भएको छैन। एक्जेक्टिभ भनेर एक्जेक्टिभको लेखाउनु भएन। ओके ओके ठिकै छ ठिकै छ। पक्नुहोस् है। काम गर्छ के गर्दैन है। एड्जेक्टिभ काम छैन। मैले तपाईहरुलाई यहाँनिरबाट एड्जेक्टिभहरू पठाइदिन खोजेको, एकैछिन पक्नुहोस् ल। केओसी यो त काम छैन। ओके, म तपाईहरुलाई एड्जेक्टिभहरूको भिडियो भन्दा पनि उयो के रे भोक्याबुलरी लिस्ट चाहिँ पठाइदिन्छु है। ग्रुपमा पठाउँछु है, त्यहाँबाट डाउनलोड गर्नुस् ल। अनि भबहरु लेखाउनु भयो? हजुर सर। कति जति लेख्नु भयो भबहरु? अलि लेखे 12-15 वटा लेखे जस्तो लाग्छ सर। मात्रै? थाइमास नइमास भनेर। ओके ओके, ताबेमास, नोमीमास, इकीमास, खाएरीमास, कीमास योहरू तपाईहरुले कम्तीमा पनि 100-150 वटा त लेख्नु पर्छ। कम्तीमा 100 वटा जस्तो। 100 वटा जस्तो 10-12 वटा चाहिँ लेखाउनु, 15 वटा लेखाउनु भयो हैन। 100 वटा जस्तो कम्तीमा पनि N5 लेभलको भबहरु पढ्नु पर्यो भने 100 वटाको हाराहारीको N5 को पढिन्छ भबहरु हैन। अनि N4 लेभलको भबहरु पढ्नु पर्यो भने देखिबाट त्यही 150 को हाराहारी अथवा लगभग 200 जस्तो भनौं न, बढीमा त्यति जतिको पढ्नु पर्छ। ठिकै छ ठिकै छ। म कन्टेन्टहरु त म पठाइदिन्छु, केही छैन। पढ्न चाहिँ पढ्नुस् है। एड्जेक्टिभको कुराहरु, एड्जेक्टिभ र भर्बहरुको वर्डहरु म पठाइदिन्छु ल। यो ई एड्जेक्टिभ र ना एड्जेक्टिभ भनेको कस्तो खालको भनेदेखिबाट नि पक्नुस् है। म एकपटक मिनानो नियोङ्गो, पहिला कसैले मिनानो नियोङ्गो भन्ने किताब पढ्नु भएको छ? सर युट्युबबाट चाहिँ हेरेको हो। पक्नुस् है त। म एकपटक यसको लेसन 8 मा छ यो हैन। म एकपटक लेसन 8 निकालेर
तपाईहरुलाई म यो अलिअलि एक्सप्लेन गर्दिन्छु किनभनेदेखिबाट नि भर्बहरु भन्दा पछाडी नि म्याक्सिमम कुराहरु भनेको एड्जेक्टिभबाट आउँछ त्यो भन्दा पछाडी भनेको नम्बरहरुबाट आउँछ हैन त्यो हुनाले एड्जेक्टिभ इम्पोर्टेन्ट छ पक्नुस् ल अर्को क्लास स्टार्ट हुने बेला हुनु ओके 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 यी एड्जेक्टिभ र ना एड्जेक्टिभको बारेमा अलिकति बुझाउँछु है कसले यो 7:45 को भनेर मेसेज लेख्नु भएको छ के लेख्नु भएको एला हैन एकजनाले सोध्नु भएको थियो अनि मैले एभ्रीवानमा पो पठाएछु सो सरी ओके ठिकै छ ओके यहाँनिर हेर्नुस् त यो देख्नु भएको छ स्क्रिन देख्नु भएको छ हजुर सेन्सेन यसमा भएको यो चारवटा माथिपट्टिको बुन केही भनेको सेन्टेन्स फर्म अथवा सेन्टेन्स प्याटर्न भनिएको हो है यो चारवटा सेन्टेन्सलाई लिएर म तपाईहरुको ई एड्जेक्टिभ र ना एड्जेक्टिभको बारेमा एक्सप्लेन गर्छु ओके सबभन्दा पहिलो कुरा है ई एड्जेक्टिभ र ना एड्जेक्टिभ भनेर जापानिजको एड्जेक्टिभलाई दुईवटा पार्टमा डिभाइड गरिएको छ है जापानिजको एड्जेक्टिभहरुलाई कतिवटा भागमा दुईवटा भागमा डिभाइड गरिएको छ है एउटा ई एड्जेक्टिभ अर्को ना एड्जेक्टिभ ई एड्जेक्टिभ जति सबैमा ई आउँछ ओके ई एड्जेक्टिभमा के हुन्छ ई आउँछ ना एड्जेक्टिभमा ना आउन पनि सक्छ नआउन पनि सक्छ ओके ई एड्जेक्टिभमा ई के हुन्छ आउँछ है ना एड्जेक्टिभमा ना आउन पनि सक्छ नआउन पनि सक्छ अनि अर्को एउटा कुरा के विचार गर्नुस् भने नि ई आउने जति सबै ई एड्जेक्टिभ भने होइनन् है ई लास्टमा आए तापनि अपवाद भएर ना एड्जेक्टिभमा पर्ने एड्जेक्टिभहरु पनि छन् है 5-7 वटा ओके जस्तै कि किरेई नै भयो किराई भयो युमेई भयो यिनीहरु चाहिँ पछाडीपट्टि ई आए तापनि ना एड्जेक्टिभहरु हुन् ठीक छ है मैले यहाँनेर 2-3 वटा कुराहरु भने है विचार गर्नुस् है पहिला कुरा एड्जेक्टिभहरुलाई दुई भागमा डिभाइड गरिएको छ एउटा ई एड्जेक्टिभ अर्को ना एड्जेक्टिभ है ई एड्जेक्टिभमा ई आउँछ ना एड्जेक्टिभमा ना आउन पनि सक्छ नआउन पनि सक्छ ई एड्जेक्टिभ जति सबै ई एड्जेक्टिभ भने होइनन् है ई आउने जति सबै ई एड्जेक्टिभ भने होइनन् है केही अपवाद भएर ना एड्जेक्टिभहरुमा पनि ई लास्टमा आउन सक्छ ओके ना नलेखिएको ठाउँमा ठीक छ यति कुरा बुझ्नु भयो नि हैन अब हामीहरु सेन्टेन्स हेरौँ ल 1 नम्बरको हेर्नुस् त साकुरा वा किरेई देश है साकुरा भनेको फूलको नाम हो किरेई भनेको राम्रो अथवा सुन्दर भनेको देश भनेको हो अथवा छ भनेको ओके साकुरा वा किरेई देश भनेको साकुरा राम्रो छ यो सेन्टेन्सले के भन्यो खाली चेरी राम्रो छ भन्यो ओके साकुरा भनेको पोयु है पोयु राम्रो छ जापानको राष्ट्रिय फूल हो है साकुरा भनेको है साकुरा वा किरेई देश साकुरा राम्रो छ साकुराको के राम्रो छ त भन्यो यसले भनेन खाली के भन्यो साकुरा राम्रो छ पयुको पात राम्रो हो कि पयुको डाँठ राम्रो हो कि जरा राम्रो हो कि यसले टिपिकल्ली केही पनि खुलाएको भने छैन के मात्र भनेको छ साकुरा राम्रो छ अथवा गुलाब राम्रो छ है गुलाबको फूल राम्रो हो कि काँडा राम्रो हो कि पात राम्रो हो कि हाँगा राम्रो हो कि हैन खुलाएको छैन भन्न खोजेको मात्र हो है गुलाब राम्रो छ भने चाहिँ काँडा राम्रो पक्का हुँदैन भन्ने सोच्नु भयो होला तपाईहरुले हैन तर मैले बुझाउन खोजेको त्यो नभइकन के मात्र हो खाली यसले चाहिँ के इन्डिकेट गरेको छैन टिपिकल के कुरा चाहिँ हो त भनेर इन्डिकेट गरेको छैन यति मात्र बुझाउन खोजेको है अब 3 नम्बरको सेन्टेन्स हेर्नुस् त एकपटक साकुरा वा किरेइना हाना देश के चाहिँ राम्रो छ यसको हाना के चाहिँ राम्रो छ फूल राम्रो छ यो सेन्टेन्सले 3 नम्बरको सेन्टेन्सले चाहिँ के भन्यो साकुराको के मात्र राम्रो हो फूल हाना यहाँनेर हेर्नुस् यो ई लेखेको यो किरेई कुन एड्जेक्टिभ हो ना एड्जेक्टिभ हो कुन एड्जेक्टिभ हो रे किरेई
ना एड्जेक्टिभ हो है। माथिपट्टिको सेन्टेन्समा ना प्रयोग भएको छ किरै पछाडि छैन त छैन नि छैन है। तर 3 नम्बरको सेन्टेन्समा के छ ना प्रयोग भएको छ यहाँनेर छ नि है। किन ना एड्जेक्टिभ भन्दा पछाडिपट्टि नाउन अथवा प्रोनाउन आयो भने ना एड्जेक्टिभको ना प्रयोग हुन्छ। कुन अवस्थामा ना एड्जेक्टिभको ना प्रयोग हुन्छ रे? ना एड्जेक्टिभ भन्दा पछाडि है नाउन अथवा प्रोनाउन आयो भने ना एड्जेक्टिभको ना प्रयोग हुन्छ। ओके, हाना भनेको के हो? फ्लावर हो, नाउन हो नि है। यहाँ भन्दा नाउन पछाडिपट्टि आएको हुनाले ना प्रयोग भएको हो। ठिक छ, यतिसम्म बुझ्नुभयो? अब अर्को कुरा हेरौँ है। 2 नम्बरको सेन्टेन्स हेरौँ। 2 नम्बरको सेन्टेन्समा हेर्नुहोस् त, फुजिसान वा ताखाई देश है। फुजिसान वा ताखाई देश भनेको माउन्ट फुजी अग्लो छ भनेको है। यो ताखाई भनेको महँगो होइन है। ताखाई भनेको अग्लो र महँगो फुजिसान भनेको माउन्ट फुजी, जापानको सबभन्दा अग्लो पहाड। ओके, फुजिसान वा ताखाई देश, ताखाई भनेको ई एड्जेक्टिभ। ओके, फुजिसान वा ताखाई देश भनेको माउन्ट फुजी अग्लो छ। ओके, अब 4 नम्बरमा हेर्नुहोस् त, फुजिसान वा ताखाई यामा देश। यामा भनेको के हो? माउन्टेन हो नि, नाउन हो नि, नाउन हो नि है। ताखाईको पछाडिपट्टि ई एड्जेक्टिभको पछाडिपट्टि नाउन आए तापनि 2 नम्बरको सेन्टेन्समा नाउन छैन। 4 नम्बर केही पनि फरक पर्दैन। ई एड्जेक्टिभमा नाउन आउनु र नआउनुले फरक पार्दैन। ना एड्जेक्टिभमा भने के हुन्छ? पछाडिपट्टि नाउन आयो भने ना प्रयोग हुन्छ, होइन भने ना प्रयोग हुँदैन। यति हो। सर यो सान त हामीले अब जीहरू बोलाउँदाखेरि युज गरिन्थ्यो होइन, तर यो माउन्टेनको नाममा पनि युज गरे सकिन। सान भने पहाडलाई भन्नु है। यहाँनेरको सान हेर्नुहोस् त, खान्जी हेर्नुहोस् त, माउन्टेनको खान्जी हो क्या त्यो भनेको। ओके, उनीहरूले चाहिँ सम्मान गरेर सम्मान स्वरूप है आफ्नो उयो के अरे माउन्ट फुजी भन्न खोजेको फुजी जी जस्तो गरेर भनेको भनेर बुझ्दा पनि हुन्छ। अर्को सान भनेको चाहिँ माउन्टेनको खान्जीलाई पनि सान भनेर प्रयोग गर्ने भएको हुनाले फुजी सान लगाएको है। यो सान लगायो भने नि सबै कुरामा चाहिँ मान्छे भनेर बुझ्दा हुन्छ। यही एउटा फुजी सान भन्नेमा मात्र चाहिँ मान्छे भनेर नबुझ्नुहोस्। ओके, हुनको लागि कतिपय मान्छेको नाम पनि हुन्छ के फुजी। ओके, भयो? ई एड्जेक्टिभ र ना एड्जेक्टिभको बारेमा बुझ्नु भयो? ओके, त्योभन्दा पछाडि अरू कुरा भनेको सोसिते देशगाहरूको प्रयोगहरू पढ्नु भयो? छैन सर, छैन। एड्जेक्टिभ पढ्ने बेलामा एकैचोटिमा भयो भने सजिलो हुने थियो। ठिकै छ, आज टाइम छैन होइन। मैले पनि पढाएको छैन जस्तो लाग्छ हो। मैले पढाउनेहरूलाई पनि ज्ञानको लागि पनि पढाएको छैन होला हो। पढाएको छैन मैले। जस्तो लाग्छ कि मर्निङ ग्रुपलाई पढाउनु भएको थियो हजुरले? मलाई बिहानको लागि चाहिँ पढाएको जस्तो लाग्छ। पढेको छ सन्जी। ओके ओके, ठिक छ है। ठिकै छ। भोलि नहोइने फेरि एकपटक रिभिजन गरेको जस्तो गर्नुपर्छ। ओके, सोसिते र देशगाहरू चाहिँ यो अलिकति कस्तो भन्दामा कन्ट्रोभर्सी ल्याउने जस्तो बेलामा अनि के भन्छ 2वटा नै पोजिटिभ कुराहरू गर्ने बेलामा यस्तो ठाउँहरूमा प्रयोग गरिन्छ। ठिकै छ, भोलि एक्सप्लेन गर्छु यो बारेमा।
ठिकै छ हैन। यस्तै यस्तै कुराहरू नै हुन् है। अब हामीहरू अलिकति एक दिन 2-4 दिन पछाडिबाट अनि कुराकानी गर्ने बस्ने गर्नुपर्छ। पहिला अलिअलि वर्ड मिनिङहरू जानौँ अनि अलिअलि प्याटर्नहरू जानौँ, त्यो भन्दा पछाडि भनेको कुराकानीमै लागिन्छ है। ठिकै छ। आजलाई यति नै गरौँ होला है। मेरो 9 बजेबाट अर्को क्लास छ। ओके ओके मिनासान सायोनारा मातास्ता। Sayonara sensei. Sayonara sensei. Sensei. Sayonara sensei. Bye.